आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सिबिएमको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहीबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामीले एउटा विशेष रिपोर्ट, अन्तर्वार्तात्मक सामग्री, हाम्रो 5 प्रश्न र साताका गतिविधि लिएर उपस्थित भएका छौँ। मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ 12औं राष्ट्रिय जनगणना 2078 आगामी जेठ 25 देखि असार 8 गतेसम्म सञ्चालन हुन गइरहेको छ। प्रत्येक 10-10 वर्षमा सञ्चालन हुने राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क पनि चुस्त, दुरुस्त तथा विस्तृत रूपमा समेटिएर आओस् भन्ने हाम्रो आग्रह रहेको छ। त्यसैले कार्यक्रमको पहिलो चरणमा हामी अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क राम्रोसँग समेटिएर आओस् भन्ने माग गर्दै प्रस्तुत गर्दैछौँ एक विशेष रिपोर्ट। मुलुकभित्र बसोबास गरिरहेका सम्पूर्ण व्यक्तिहरूको निश्चित समय अवधिभित्र निश्चित विधि अपनाएर पूर्ण रूपमा गणना गर्ने प्रक्रियालाई जनगणना भनिन्छ। जनगणना प्रत्येक 10 वर्षमा गरिन्छ, जसमा देशभर रहेका नागरिकहरूको व्यक्तिगत तथा पारिवारिक विवरणहरू सम्बन्धी तथ्याङ्क सङ्कलन गरिन्छ। यी विवरणहरूले आम नागरिकको हित तथा आवश्यकताका बारेमा थाहा पाउन मद्दत गर्दछ र यसैको आधारमा राज्यले नीति, योजना तथा कार्यक्रमहरू तय गर्दछ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूको पनि स्पष्ट पहिचान हुने गरी सही तथ्याङ्क आउनु पर्दछ। गणना गर्ने विषयमा चाहिँ प्राविधिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको पहिचानसहित गणना हुने व्यवस्थाको लागि चाहिँ यो पहिलो शर्त हुन्छ। त्यसकारणले त्यस विषयमा चाहिँ हामीले पैरवी गर्नु जरुरी देख्छु। त्यसपछि तथ्याङ्क विभागले त अब पक्कै पनि अपाङ्गता भएका व्यक्तिहरू तथ्याङ्कमा आउन् भन्नका लागि आफ्ना गणकहरूलाई, सुपरभाइजरहरूलाई, सबैलाई सर्वेक्षणमा संलग्न भएकाहरूलाई चाहिँ कम्तीमा पनि अपाङ्गता भएका व्यक्तिहरू को हुन्, कसरी पहिचान गर्न सकिन्छ भन्ने बारेमा चाहिँ पर्याप्त मात्रामा चाहिँ तालिम दिनुपर्ने जरुरी छ। तथ्याङ्क विभागले पहिचानका लागि एउटा प्रश्नावली, प्रत्येक घरधुरीमा अपाङ्गता पहिचानको लागि छुट्टै प्रश्नावली र पहिचान भइसकेपछि अपाङ्गता भएका व्यक्तिहरूको विवरण भर्नका लागि अर्को प्रश्नावलीको व्यवस्था गर्नुपर्छ र यो प्राविधिक कुरा हो र त्यो कुरा गर्न सकियो भने मात्रै अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क आउनेछ। नेपालमा राष्ट्रिय जनगणना 2078 आगामी जेठ 25 देखि असार 8 गतेसम्म हुन गइरहेको छ। यो भन्दा अगाडि सम्पन्न 2068 सालको जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क खासै सन्तोषजनक तथा स्पष्ट रूपमा आउन सकेन। साथै तथ्याङ्कको प्रतिवेदन पनि सबैको पहुँच पुग्ने गरी आउन सकेन। त्यसैले अबको जनगणनामा यसबारे सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। लगभग 6 महिनाभित्रमा तथ्याङ्क सङ्कलनको कार्य राज्यले गर्दैछ। तथ्याङ्कको त्यो चाहिँ रिपोर्ट आउँछ, त्यसलाई चाहिँ अङ्ग्रेजीमा निकाल्ने, अङ्ग्रेजी मान्छेलाई पढ्नलाई गाह्रो हुने। अब मैले के भन्छु भने सरकारले पहिला चाहिँ नेपालीमा निकाल्नु पर्यो भाषामा र त्यसलाई अङ्ग्रेजीमा रूपान्तरण गर्नु पर्यो र साइन ल्याङ्ग्वेज लगायतका अरू किसिमका चाहिँ जुन लोकल ल्याङ्ग्वेजहरूमा पनि यसलाई चाहिँ ट्रान्सलेसन गरेर सबैको पहुँचमा पुग्ने हुनु पर्यो र त्यो तथ्याङ्क आइसकेपछि पनि त्यसलाई चाहिँ रिफाइन गर्ने, त्यसको आधिकारिकता मापन गर्ने, त्यसको चाहिँ छुट्टै अब अपाङ्गता महिलाहरूको चाहिँ पर्सपेक्टिभबाट त्यसलाई अध्ययन गरेर आधिकारिक तथ्याङ्क निकाल्ने कार्यमा चाहिँ सरकारले एकदमै ध्यान दिनुपर्छ। राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क चुस्त, दुरुस्त तथा विस्तृत रूपमा समेट्नका लागि प्रश्नावलीमा नै अपाङ्गता सम्बन्धी कुराहरू स्पष्ट रूपमा समावेश गरिनुपर्दछ। त्यसैगरी विवरण सङ्कलन गर्न जाने गणकहरूलाई पनि विवरण सङ्कलन गर्न जानु अगाडि नै सरकारले अपाङ्गताको बारेमा आवश्यक परामर्श तथा तालिम दिनुपर्दछ। सबभन्दा पहिलो कुरा, अहिले कमिटीहरू बनाइएको छ वडा तहसम्म। त्यो कमिटीले अनुगमन गर्ने कामदेखि लिएर त्यो कमिटीहरूले चाहिँ नि तथ्याङ्क कर्मचारी परिचालन गर्ने काम गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको पनि प्रतिनिधित्व त्यहाँ रहनु पर्यो। दोस्रो कुरा, जुन प्रशिक्षण दिइन्छ गणकहरूलाई, सुपरभाइजरहरूलाई अपाङ्गता समावेशी कसरी गर्न सकिन्छ, कसरी तथ्याङ्क लिन सकिन्छ, एउटा घरमा गइसकेपछि अपाङ्गता भएको व्यक्तिलाई
कसरी चाहिँ त्यसको अभिभावकले चाहिँ उसको तथ्याङ्क दिनलाई उत्प्रेरणा दिने भन्ने किसिमको प्रशिक्षण दिनु पनि जरुरी छ। र तेस्रो कुरा, तथ्याङ्क आइसकेपछि त्यो तथ्याङ्कलाई वास्तवमा प्रोसेसिङ गर्दाखेरि अपाङ्गताको इन्डिकेटर्सहरू, अपाङ्गताको विभिन्न वर्ग, क्रस सेक्सन र अपाङ्गता भएका व्यक्तिहरूको यथार्थपरक तथ्याङ्क आउने गरी त्यसलाई प्रोसेसिङ गर्ने, त्यसको टेबुलेसन गर्ने र त्यसलाई विश्लेषण गरेर प्रतिवेदनमा ल्याउनुपर्छ। र यी सबै कामको प्रक्रियामा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वमूलक र विषय विज्ञताको आधारमा प्रतिनिधित्व गराउन सकियो भनेदेखि वास्तवमा यसपालिको जनगणनाले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको यकिन तथ्याङ्क ल्याउन मद्दत पुर्याउँछ भन्ने लाग्छ मलाई। नेपालमा अपाङ्गताको वर्गीकरणभित्र 10 प्रकारका अपाङ्गताहरू पर्दछन्। त्यसैले यी 10 प्रकारकै अपाङ्गताको बारेमा स्पष्ट पहिचान खुल्ने गरी तथ्याङ्कमा उल्लेख गरिनुपर्दछ। आगामी जनगणनालाई अपाङ्गता मैत्री बनाउनका लागि अपाङ्गता क्षेत्रबाट सम्बन्धित निकायलाई यसबारेमा ध्यानाकर्षण गराइ नै रहनुपर्दछ। केन्द्रीय तथ्याङ्क विभागसँग सबैभन्दा पहिला वासिङ्टन क्वेसनआर ग्रुप समावेश गर्नका निम्ति हामीले बारम्बार आग्रह गऱ्यौँ। अब अहिले विभिन्न प्रकारका सन्दर्भ सामग्रीहरू, निर्देशिकाहरू निर्माण हुँदैछन्। ती निर्देशिका र सन्दर्भ सामग्रीहरूमा हामीले सुझावहरू दिएका छौँ र अपाङ्गता मैत्री सन्दर्भ सामग्री र निर्देशिकाहरू निर्माण गर्नका निम्ति अहिले हामीले केन्द्रीय तथ्याङ्क विभागसँग सहकार्य गरिरहेका छौँ। हामीले सुझावहरू दिइरहेका छौँ र यसपछि हामीले प्रचार सामग्रीहरू अपाङ्गता मैत्री बनाउनका निम्ति त्यो रेडियोबाट, टेलिभिजनबाट वा अरू विभिन्न छापाबाट बन्ने सामग्रीहरूलाई अपाङ्गता मैत्री बनाउनका निम्ति हामीले सहकार्य गर्नेछौँ। त्यसपछि गणकहरू र सुपरभाइजरहरूलाई दिइने ट्रेनिङलाई व्यवस्थित गर्नका निम्ति, ट्रेनिङमा अपाङ्गताका विषयहरू समावेश गर्नका निम्ति अपाङ्गता भएका व्यक्तिलाई नै प्रशिक्षकका रूपमा सहभागी बनाउनका निम्ति हामीले केन्द्रीय तथ्याङ्क विभागसँग अनुरोध गर्नेछौँ। त्यहाँ हाम्रो सहकार्य हुनेछ। हामी अहिले राष्ट्रिय जनगणना 2078 को पूर्व सन्ध्यामा छौँ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरणका लागि ढिला नगरी जनगणनालाई अपाङ्गता मैत्री बनाउनुतर्फ सरकारले आवश्यक कदम चालिहाल्नु पर्दछ। साथै जनगणना र अपाङ्गता बारे व्यापक रूपमा पहुँचयुक्त प्रचार प्रसार गरिनु पनि अत्यन्तै आवश्यक छ। हामीले अपाङ्गता महासङ्घ लगायत महासङ्घसँग आबद्ध सङ्घ संस्थाहरूसँग समेत हामी अन्तर्क्रिया गर्ने, हाम्रा प्रश्नावलीहरूलाई कसरी चुस्त दुरुस्त बनाउने र प्रश्नावली भएका विषयलाई आम नागरिक समक्ष, उत्तरदाता समक्ष बुझ्ने गरी कसरी सरलीकृत गर्ने भन्ने विषयमा हामी अपाङ्ग महासङ्घको सहकार्यमा ती कार्यहरू गरिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको अपाङ्गता भएको क्षेत्रमा हाम्रा जनगणनाका सन्देशहरू पुर्याउने, त्यसलाई कसरी सकेसम्म जनगणनाका सन्देशहरू आम उत्तरदातालाई पुर्याउने। अपाङ्ग भएका क्षेत्रलाई मात्रै पुर्याएर पुग्दैन, उहाँहरूको अभिभावकलाई पुर्याउने, उहाँहरूको उत्तरदाताहरूलाई पुर्याउने, सबैलाई पुर्याउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा अपाङ्गता क्षेत्रमै काम गर्नुभएका व्यक्तिहरू र संस्थाहरूको संलग्नतामा हाम्रा तालिमका भिडियो कार्यक्रमहरू र प्रचार प्रसारका सन्देशहरू र उहाँहरूकै भाषामा हामीले प्रसारण गर्ने एउटा हामीले योजना पनि बनाएका छौँ। कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न। हाम्रो 5 प्रश्न। केन्द्रीय तथ्याङ्क विभागले यही 2078 साल जेठ 25 गतेदेखि असार 8 गतेसम्म राष्ट्रिय जनगणना कार्यक्रम सञ्चालन हुँदैछ। अपाङ्गता भएका व्यक्ति र जनगणनाका सवालमा केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठज्यूसँग केही भलाकुसारी गर्दैछौँ। महानिर्देशकज्यू, हाम्रो अपाङ्गता आवाज टेलिभिजन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद जगदीशजी। महानिर्देशकज्यू, यो हामी जनगणना कार्य सुरु गर्दैछौँ जेठ 25 गतेदेखि। 2068 सालमा अपाङ्गता भएका व्यक्तिहरूको त्यति सन्तोषजनक जनगणना आएन भन्ने कुराहरू हाम्रो अपाङ्गता जगत, हाम्रो अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले कुरा गरिरहनु भयो। हाम्रो धेरै कुराहरू हाम्रो छुट्यो भनेर। अब यस वर्षको जनगणना कार्यक्रमलाई अझ बढी तथ्याङ्कमा सहभागी हुन अथवा अपाङ्गता भएका व्यक्ति अझ सहभागी हुनको लागि त्यस्तो केही नयाँ कार्यक्रमहरू अथवा केही नयाँ तरिकाले के गर्नु भएको छ, अलिकति हामीलाई बताइदिनुहोस् न। हजुर, धन्यवाद जगदीशजी। राष्ट्रिय जनगणना प्रत्येक 10 वर्षमा एकपटक हुने वृहत राष्ट्रिय तथ्याङ्क सङ्कलन कार्यक्रम हो। अहिले हामी जनगणनाको 12औं श्रृङ्खलामा प्रवेश गरेका छौँ र मुलुक संहितामा प्रवेश गरे पश्चातको यो पहिलो जनगणना पनि हुनेछ। जनगणना मुलुकको भूभागभित्र रहेका सम्पूर्ण घर, परिवार र व्यक्तिहरूको पूर्ण गणना गर्ने वृहत राष्ट्रिय तथ्याङ्क सङ्कलन कार्यक्रम हो। त्यसकारण यसबाट
कोही पनि छुट्नु हुँदैन र कोही डोरिनु पनि भएन। यही उद्देश्यका साथ हामी जनगणनाको तयारी कार्यमा अहिले छौँ। हाम्रो प्रयास भनेको कसैलाई पनि नछुटाइकन सही तथ्याङ्क, विश्वासयोग्य तथ्याङ्क उत्पादन गर्ने काममा हामी लागिराखेका छौँ। जस्तो जनगणना कार्य सञ्चालन हुने क्रममा यहाँहरू अहिले विभिन्न तालिमका निर्देशिकाहरू बनाउँदै हुनुहुन्छ होइन, तालिम सामग्रीहरू बनाउँदै हुनुहुन्छ, अथवा यहाँहरूले चाहिँ नि विभिन्न व्यवसायगत समितिदेखि लिएर केन्द्रदेखि वडासम्म विभिन्न समितिहरू पनि अनुगमन समितिहरू बनाउँदै हुनुहुन्छ भन्ने कुरो मैले जानकारी पनि पाएको थिएँ। के छ त्यस्ता तालिम कार्यक्रमहरूमा अथवा हाम्रो त्यो समितिहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेटिन सक्यो भने अपाङ्गताको भनौँ न प्राविधिक हिसाबले केही सघाउ पुग्ने हुन्थ्यो। तथ्याङ्क विभागले केही त्यस्तो कुराहरू सोच बनाएको छ हामीलाई पनि अपाङ्गता जगतलाई पनि समेट्नको लागि? हजुर जगदीशजी, एकदमै राम्रो प्रश्न हो। हाम्रो यो विषयमा गम्भीर ध्यान आकर्षण भएको छ र अघि नै मैले यहाँलाई निवेदन गरेँ, वास्तवमा जनगणनामा तथ्याङ्क सङ्कलन गर्न सबभन्दा गाह्रो चुनौतीको विषय भनेकै अल्पसङ्ख्यक, सीमान्तकृत र लोपन्मुख जात-जातिहरूको गणना गर्ने हुन्छ। यो सँगसँगै अझ बौद्धिक अपाङ्गता हुनसक्छ, कसैको मानसिक अपाङ्गता हुनसक्छ। यस्ता व्यक्तिहरूको गणना गर्नु चाहिँ निकै चुनौतीपूर्ण हुन्छ र यसैलाई मध्यनजर गरिकन हामीले जनगणनालाई एकदमै अपाङ्ग मैत्री बनाउनको लागि सक्दो प्रयास गरिराखेका छौँ। र यो प्रयास भनेको प्रश्नावली बनाउने चरणमा मात्र होइन, योभन्दा अगाडि यसको योजनादेखि यसको डेसिमिनेसनको फेजसम्म समग्र कार्यक्रमलाई बुझ्नुपर्छ। र आजभन्दा 2 वर्ष अगाडिदेखि नै हामी जनगणनाको तयारी कार्यमा लागेका छौँ र जनगणनालाई चाहिँ कसरी अपाङ्ग मैत्री बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो धेरै छलफल भयो। अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ सरोकार राख्ने सङ्घ संस्थाहरू, उदाहरणको लागि राष्ट्रिय अपाङ्ग महासङ्घ र अरू सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग हामी निरन्तर छलफलमा गयौँ र समन्वयमा हामी अगाडि बढ्यौँ र उहाँहरूसँगकै सहमतिमा जनगणनाको प्रश्नावली पनि तयार भयो। अबको विषय भनेको सबै तयारी भइसकेपछि भोलि जनगणना सञ्चालन गर्ने बेलामा, तथ्याङ्क सङ्कलन गर्ने बेलामा कोही पनि नछुटोस्। यसमा केन्द्रीय तथ्याङ्क विभाग आफैले मात्रै गर्न सकिँदैन। सबभन्दा ठुलो कुरा भनेको पार्टनरसिप एप्रोचमा जानुपर्ने हुन्छ। अनि मात्र सबैले अपनत्वमा लिएर गरेका कार्यक्रमहरूलाई मात्र सबैले मान्ने पनि हुन्छ, रिलायबल पनि हुन्छ, टाइमली पनि हुनसक्छ। यसैलाई ध्यानमा राखिकन हामीले जनगणनाको प्रश्नावली निर्माण गर्ने क्रमदेखि लिएर अब भोलिको दिनमा तालिमका कुराहरू आउँछन्, तथ्याङ्क सङ्कलन कार्यक्रमहरू पनि हुन्छन्। त्यसमा राष्ट्रिय अपाङ्ग महासङ्घ लगायत अपाङ्गसँग सरोकार, अपाङ्गता भएका व्यक्तिहरूसँग सरोकार राख्ने सङ्घ संस्थाहरूसँग निरन्तर हामी छलफलमा छौँ र उहाँहरूसँगकै छलफलको आधारमा नै हामीले यी प्रश्नावली त तयार गऱ्यौँ, तर प्रश्नावलीको डिटेल व्याख्या गर्नुको लागि निर्देशिकाहरू चाहिने हुन्छ। निर्देशिका पनि बनायौँ। यतिले मात्र पुग्दैन, यो जेन्डर एन्ड सोसियल इन्क्लुजन जेसी भन्ने गरिन्छ, यसको पर्सपेक्टिभमा पनि छुट्टै यसको म्यानुअल पनि चाहिन्छ। यो म्यानुअल कसरी बनाउन सकिन्छ भन्ने कुरा पनि हामी राष्ट्रिय अपाङ्ग महासङ्घसँगै बसेर यी कामहरू अगाडि बढाइराखेको अवस्था छ। कस्तो राम्रो कुराहरू सुन्न पायौँ। महानिर्देशकज्यू, अलिक थोरै मैले के पनि हजुरसँग सोध्न चाहेँ भने जस्तो यो जनगणना कार्यक्रम जुन 15 दिन यहाँले भन्नुभयो है, जेठ 25 गतेदेखि सञ्चालन भएर हामी असार 8 गते सम्पन्न गर्दैछौँ। यस्तो महान कार्यक्रममा हाम्रो अपाङ्गता भएका व्यक्तिहरू पनि गणकको रूपमा अथवा सुपरभाइजरको रूपमा अथवा अरू कुनै टेबुलेसनको कुनै कामहरूमा होइन, त्यस्तो रूपमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई समेट्न सकिँदैन? महानिर्देशज्यू, मैले यसरी सोध्न मिल्छ? हजुर, किन नमिल्नु? आखिर यो तथ्याङ्क उत्पादन गर्ने भनेको वास्तवमा सार्वजनिक सम्पत्ति हो। त्यसकारण पनि सार्वजनिक सम्पत्ति निर्माण गर्ने क्रममा सबैको सहभागिता हुनुपर्छ, सबैले अपनोट लिनु पनि पर्छ। अनि मात्र हामीले यसपालिको जनगणनाको मूल नारा पनि मेरो गणना मेरो सहभागिता राष्ट्रिय जनगणना 2078 भनेर अगाडि बढाइराखेका छौँ। त्यसकारण पनि यसमा सबैको अपनोट जरुरी छ, सहभागिता पनि जरुरी छ। स्टेरिङ कमिटीबाट यो फाइनल भइसकेपछि मात्र मन्त्री परिषदमा छलफल भइकन यो चाहिँ नि पब्लिक रूपमा राजपत्रमा सूचना प्रकाशित गरिकन प्रश्नावलीहरू आउँछन्। यो क्रममा हामी सकाइसक्यौँ। तर स्टेरिङ कमिटीभन्दा मुनि चाहिँ नि हाम्रो अरू कमिटिजहरू पनि छन्। उदाहरणको लागि जनगणना प्राविधिक समिति, केन्द्रीय तथ्याङ्क विभागको महानिर्देशकको अध्यक्षतामा प्राविधिक समितिको गठन भएको छ र प्राविधिक समितिमा पनि अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता हामीले गराएका छौँ। त्यो सँगसँगै विभिन्न विषयगत समितिहरू हामी बनाएका छौँ विभागकै उपमहानिर्देशकको अध्यक्षतामा। ती विषयगत समितिहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको
को सहभागिता छ। उदाहरणको लागि जिसी जेन्डर एन्ड सोसियल इन्क्लुजन एउटा विषयगत समिति हाम्रो छ। त्यो समितिमा राष्ट्रिय अपाङ्ग महासङ्घका स्वयं महासचिवज्यूको पनि त्यसमा सदस्यता छ। 80 जिल्लामा हाम्रो जनगणना कार्यालयहरू स्थापना हुन्छ। जहाँ जनसङ्ख्या बढी छ त्यहाँ एकभन्दा बढी जनगणना कार्यालयहरू पनि रहनेछ। र त्यस्तै चाहिँ नि तपाईँको स्थानीय निकायहरूमा पनि 753 स्थानीय निकायकोमा 349वटा स्थानीय निकायमा स्थानीय जनगणना कार्यालयहरू पनि स्थापना हुनेछ। यो स्थानीय निकाय सानो सानो जनसङ्ख्या भएकोमालाई मर्ज गरिकन एउटै बनाएको हो। तर यति भइकन पनि प्रदेश लेभलमा प्रदेश जनगणना समन्वय समितिहरू हाम्रो हुन्छ। जिल्लामा जिल्ला जनगणना समन्वय समिति हुन्छ भने 753 स्थानीय तहमा स्थानीय जनगणना समन्वय समिति पनि हामी बनाउँछौँ। यति मात्र नभइकन वडा जनगणना सहजीकरण समिति पनि हामी बनाएका छौँ। यी सबै समितिहरूमा सबभर सकेसम्म सबै जाति भाषा धर्म क्षेत्र वर्ग लिङ्ग अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व होस् भन्ने हाम्रो चाहना हो। त्यो अनुसार हामी प्रतिनिधित्व मिलेसम्म गराउँछौँ नि। तर यो समिति आफै मात्र ठुलो होइन, भोलिको कुरा भनेको प्रचार प्रसार अभियानको कुराहरू ठुलो हो। यी कुराहरूमा चाहिँ सबैको सहभागिता जरुरी छ, सबैको सहभागिता हुन्छ पनि भन्ने विश्वास लिएको। जस्तो गणकहरूमा पनि अनि सुपरभाइजरहरूमा पनि होइन, यहाँले शैक्षिक योग्यता नै तोकेर होइन गणकको योग्यता यति भनेर राख्नु भएको छ, सुपरभाइजरको योग्यता यति भन्नुभएको छ, यो भएकालाई प्राथमिकता पनि भन्नुभएको छ। मैले हेरेको छु मैले उसको हजुरको वेबसाइटहरूमा। त्यो अनुसार चाहिँ नि त्यही मेकानिजमलाई नै मेल खाने गरी अपाङ्गता भएका व्यक्तिलाई पनि समेट्नलाई अलि प्राथमिकता दिउँ अथवा अपाङ्गता भएको व्यक्तिलाई पनि हामी अलिकति प्राथमिकता दिएर काम गर्न सक्छौँ भनेर तथ्याङ्क विभागले भन्न मिल्छ? किन नमिल्नु? मजाले मिल्छ। यसपालि हामीले जनगणनामा हाम्रा बेरोजगार युवा भाइ बहिनीहरूलाई जनगणनामा गणक र सुपरभाइजरको रूपमा खटाउने प्रयासमा हामी छौँ। निर्णय भइसकेको कुरा पनि छ। र यसरी समग्रमा 43,000 गणक र 9,000 सुपरभाइजर हामीलाई आवश्यक हुन्छ। र यसको लागि चाहिँ ट्रान्सप्यारेन्ट रूपमा हामीले सिलेक्सन गर्ने हिसाबले पनि एउटा मिनिमम रिक्वायरमेन्ट एजुकेसनल रिक्वायरमेन्ट चाहियो नै। गणक हुनेलाई +2 पास भएको र सुपरभाइजर हुनेलाई ब्याचलर्स पास भएको हुनुपर्ने र स्थानीय तहकैलाई हामीले प्रायोरिटी दिने गर्छौँ। यो सन्दर्भमा यसपालि पनि हामीले चाहिँ यसपालि के गर्छौँ भन्दाखेरि विज्ञापन अनलाइन विज्ञापन गर्छौँ। सबैलाई थाहा हुन्छ, पारदर्शी पनि हुनुभयो। उहाँहरूले अनलाइनै आवेदन गर्न सक्नुहुन्छ। र हाम्रो प्रायोरिटी भनेको एजुकेसन क्वालिफिकेसन मिट भएका आवेदकहरूमध्ये स्थानीय तहकै हामीले लिने हो। त्यस सन्दर्भमा पनि अपाङ्गता भएका व्यक्तिहरू जो शारीरिक रूपमा चाहिँ नि काम गर्न सक्षम हुनुहुन्छ उहाँहरूलाई त हामी हार्दिक स्वागत गर्छौँ। माननीय दृष्टिज्यू, साह्रै राम्रो हामीले यहाँको यो तथ्याङ्क सङ्कलनको कार्यको हामीले सुनिरहेको छौँ होइन। यो भन्दै गर्दा विगतका तथ्याङ्क सङ्कलन कार्यमा हामीले अपाङ्गता भएका व्यक्तिहरूको तितो एउटा अनुभव पनि छ कि अब पोस्टर छापिन्छ त्यहाँ के लेखिएको छ दृष्टिबिनलाई थाहा हुँदैन, अनि पम्पलेटहरू हुन्छ दृष्टिबिनले केही थाहा पाउन सक्दैन, अनि त्यो शब्दहरू पनि त्यतिखेर प्रीति भन्ने हुन्छ, प्रीति भनेको दृष्टिबिनले त त्यो कम्प्युटरबाट पनि पत्ता लगाउन सक्दैन। अनि बहिरा साथीहरूले त झन् के सुन्ने अब एफएममा थुप्रो प्रसारण भइरहेको हुन्छ, टेलिभिजनमा थुप्रो प्रसारण भइरहेको हुन्छ। मैले भन्न खोजेको अपाङ्गता मैत्री है, बहिरा मैत्री दृष्टिबिन मैत्री सँगसँगै हुँदाहुँदै पनि अपाङ्गता मैत्री सूचनाका सामग्री बनाउन हाम्रो केन्द्रीय तथ्याङ्क विभागले कस्तो खालको सोच राख्नु भएको छ र कस्तो खालको योजना बनाउनु भएको छ अलिकति बताइदिनु। साह्रै राम्रो कुरा उठाउनु भयो। जो दृष्टिबिन हुनुहुन्छ, सुस्त श्रवण हुनुहुन्छ, बहिरा हुनुहुन्छ, उहाँहरूले त्यो हेरेर त नबुझ्ने अवस्था हुनसक्छ। हामीले ती विज्ञापनहरू प्रचार प्रसारका सामग्रीहरू बनाइसक्यौँ। तर अबको चरण भनेको त्यसलाई ट्रान्सलेसन गरेर होइन, ट्रान्सलेसन गरेर उहाँहरूको लागि पनि हुने खालको कसरी बनाउन सकिन्छ भन्ने कुरा सोच साह्रै राम्रो हो। यस्ता कुराहरूमा पनि वास्तवमा राष्ट्रिय अपाङ्ग महासङ्घ लगायत यहाँहरू जस्तै सङ्घ संस्थासँगै बसेर हामी यी कामहरू अगाडि बढाउन सक्छौँ। यसको लागि विभाग प्रतिबद्धता जाहेर गर्न पनि चाहन्छ। हामी अहिले समय एकदम अन्तिममा आइसक्यौँ। मान्य दृष्टिज्यू, हजुरसँग आज आउने भनेर हामीले हाम्रो धेरै साथीहरूले एउटा प्रश्न सोधिदिनुहोस् है भन्नुभएको थियो कि हजुर हाम्रो यो जनगणना 2078मा त अब वासिङटन क्वेसनर त अब सम्भावना भएन, ठिकै छ, अब के अरे बताउन सकेन। यद्यपि यो जनगणना पश्चात पनि छुट्टै सर्वे अपाङ्गता भएको व्यक्तिहरूको सबै विश्लेषणै आउने खालको सर्वे गर्नको लागि हाम्रो तथ्याङ्क विभागको के योजना छ त्यो पनि एकचोटि सोधिदिनुहोस् है भनेर भन्नुभएको थियो। अलिकति बताइदिनुहोस् न त्यसो भने। साह्रै राम्रो प्रश्न राखिदिनु भयो जगदीशजी। वास्तवमा सही कुरा हो।
पहिला जनगणनाबाट के प्राप्त गर्न सकिन्छ, के सकिँदैन, यी कुराहरू हामीले बुझ्नु जरुरी छ। त्यस्तै सर्वेक्षणबाट के प्राप्त गर्न सकिन्छ, के सकिँदैन भन्ने कुरा। र जनगणनाबाट मूलतः यसको ब्युटी भनेको हाम्रो तल्लो प्रशासनिक निकाय भनेको स्थानीय तहको वडा खण्डसम्मकै सबै विवरणहरू हामी प्रकाशनमा ल्याउन सक्छौँ। त्यो आफैमा राम्रो विषय हो। तर जनगणनामा धेरै प्रश्नहरू राख्न सक्ने अवस्था पनि रहँदैन, किनभने यो निश्चित समयमा जनगणना सम्पन्न गर्नुपर्ने एक, र यसको लागि धेरै जनशक्ति पनि प्रयोग हुन्छ। अघि नै मैले यहाँ निवेदन गरेँ जस्तै 50,000को हाराहारीमा हाम्रा गणक भाइ बहिनीहरू फिल्डमा खट्छन्। खटिसकेपछि उहाँले जम्मा 15 दिनको कार्य अवधि हुन्छ। 15 दिनको कार्य अवधिमा 50,000 गणक संलग्न भएर अनुमानित 70 लाख परिवार 3 करोड जनसङ्ख्याको गणना गर्नु आफैमा चुनौतीपूर्ण विषय हो। र जनगणनामा हामीले मूलतः प्रत्येक घर परिवारमा गइसकेपछि परिवार मूल्य एकजनालाई मात्र प्रश्न गर्छौँ र परिवार मूल्यले अपाङ्गता भएका प्रकारसहितको विवरण हामीलाई दिनुहुन्छ। तर यहाँले जुन अघि वासिङटन ग्रुप लगायत अरू कुराहरू गर्नुभयो, तर यी कुराहरू कस्तो रह्यो भन्दाखेरि हामीले जनगणनामा सोधिएका प्रश्न वर्गीकरणहरू जम्मा एउटै प्रश्न हुन्छ। एउटै प्रश्नमा अहिलेको जनगणनामा हामीले 12वटा वर्गीकरण गरेका छौँ। ती 12वटामा कुन कुनमा पर्छ भन्ने सोद्धाखेरि परिवार मूल्यलाई उत्तर दिनु त्यति गाह्रो नपर्ला। तर जस्तै यो यसको डिटेल इन्फर्मेसन लिने वासिङटन ग्रुप जस्तैका कुराहरू आयो भने त्यो परिवार मूल्य आफैले मात्र भन्न सक्ने अवस्था आउँदैन, किनकि व्यक्तिमा चाहिँ कस्तो खालको समस्या छ, कुन लेभलको समस्या छ भन्ने कुरा व्यक्तिलाई नै सोध्नुपर्छ, परिवार मूल्यलाई मात्र सोधेर पुग्दैन। उदाहरणको लागि मेरो घरमा मेरी आमा परिवार मूल्य हुनुहुन्छ, तर मलाई हेराइ बुझाइ हिँडाइ डुलाइमा कतिको समस्या छैन, छ, अलिअलि धेरै भन्ने कुरा त मलाई सोध्नु पऱ्यो नि, अरूलाई सोधेर थाहा हुँदैन। त्यसकारण पनि यी कुराहरू जनगणनामा समावेश गर्न नसकेको तर सर्वेक्षणमा चाहिँ गर्न सकिन्छ। यहाँ जानकारीको लागि आजभन्दा 2-3 दिन अगाडि विभागबाट नेपाल बहुसूचक सर्वेक्षण भन्ने सर्वेक्षण सम्पन्न गरेर यसको प्रतिवेदन पनि CBSको वेब पेजमा हामीले अपलोड गरिसक्यौँ। यसमा 5 देखि 17 वर्ष उमेर समूहका सबै व्यक्तिहरूको चाहिँ स्याम्पलमा परेका व्यक्तिहरूको वासिङटन ग्रुप अन डिसेबिलिटी स्ट्याटिस्टिक्स भनेको छ। त्यसमा सिभिलिटी मेजर गर्ने हो। त्यो मेजर सहितको हामीले तथ्याङ्क प्रकाशन पनि गरिसक्यौँ। यही सन्दर्भमा हामीले नेपाल जीवन स्तर सर्वेक्षण सुरु पनि गरेका थियौँ। तर सुरु गर्दै यो कोभिड-19 को असरले गर्दाखेरि फिलवर्क हाम्रो हुन सकेन। यो सर्वेक्षणमा यसको ब्युटी भनेको नेपालकै रिप्रेजेन्टेटिभ हुने गरी सबै पपुलेसनको रिप्रेजेन्टेटिभ फिगर आउने गरिकन हजुरले अघि भन्नुभयो जस्तै वासिङटन ग्रुप अन डिसेबिलिटीको डिटेल इन्फर्मेसन पनि हामी सोधेका छौँ। आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, धेरै महत्त्वपूर्ण छलफल भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी अब यहाँ समक्ष बिदा हुन्छौँ। हस्, धन्यवाद। धन्यवाद जगदीशजी, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किनकि जनगणनामा प्रचार प्रसार गर्नु अत्यन्तै जरुरी छ। आम नागरिकले यी कुराहरू बुझ्नुपर्छ, जनगणना किन गरिन्छ, यसबाट मैले के बेनिफिट लिन सक्छु भन्ने कुराहरू व्यापक प्रचार प्रसार गर्नुपर्नेमा यहाँहरूसँग इन्टरेक्सन प्रोग्राम पनि वास्तवमा अरूहरूलाई पनि यसबाट चाहिँ नि केही चाहिँ फाइदा हुन्छ, प्रचार प्रसारको काम हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। धन्यवाद। अब पालो रहेको छ साताका गतिविधिको। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको अवसरमा CBMले विद्यालयमा पहुँचयुक्त खानेपानी, सरसफाई तथा स्वच्छता ढाँचा निर्माण सम्बन्धी राष्ट्रिय प्रतियोगिताको आयोजना गर्दैछ। विद्यालयको भौतिक संरचनामा सबै विद्यार्थीहरूको पहुँच पुर्याउन समावेशी ढाँचा निर्माणमा प्राविधिक इन्जिनियरहरूको सहभागितालाई अभिवृद्धि गर्नका लागि सो प्रतियोगिताको आयोजना गर्न लागि CBMले जनाएको छ। राष्ट्रिय शारीरिक अपाङ्ग सङ्घ नेपाल र एसिया पेसिफिक अपाङ्गता युवाहरूको इन्चोन रणनीति नेटवर्कको आयोजनामा अपाङ्गता भएका युवाहरूको इन्चोन रणनीतिको कार्यान्वयनको अवस्था र चुनौती विषयक कार्यशाला काठमाडौँमा सम्पन्न गरिएको छ। अपाङ्गता भएका युवाहरूको हक अधिकार सुनिश्चित गर्नका लागि सो कार्यशालाको आयोजना गरिएको हो। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया यहाँहरूको अमूल्य सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 49110992। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। हवस् त, अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। नमस्कार। आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको
आँखो दियो आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता